नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा म मिलन श्रेष्ठको समाज रूपान्तरणका लागि प्रेरणादायी कथाहरू कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। मुलुकले बिर्सिन नसकेको कालो दिन वैशाख 12 गते महाविनाशकारी भूकम्प र पश्चातका पराकम्पनहरूले देशलाई ठूलो क्षति पुर्यायो। त्यही कालो दिनको अन्त्य र कालो बादल फाटेर नयाँ उज्यालोको पर्खाइमा रहेका सिन्धुपाल्चोकवासीको र त्यहाँका विद्यालयहरूको वस्तुस्थिति र त्यहाँ सञ्चालन भइरहेका राहतका कार्यक्रमहरूलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नेपाल जस्तो विकासोन्मुख वा आर्थिक रूपमा पिछडिएको मुलुकको प्रगति र समृद्धिको आशा हो युवावर्ग। तर लामो समय प्रकृतिले पिरोलेपछि सक्षम अनि शिक्षित युवा जन्माउने मूलस्रोत विद्यालयहरू बन्द हुन पुग्यो। यसै क्रममा विद्यालयको संरचना नासिएपछि भूकम्पको त्रासका बीच त्रिपाल र टहरामा अटाई नअटाई बस्न बाध्य श्री भद्रकाली उच्च मावि सिन्धुपाल्चोकको विद्यार्थी आफ्नो पीडा यसरी पोख्छन्। विद्यालय भत्किरहेको अवस्थामा कुनै सङ्घ संस्थाले आएर यो हामी देखिरहेका यस ठाउँहरू माटोहरू पन्साएर त्यहाँनिर कुनै अस्थायी टहरा बनाएर वर्षभरि थाम्न सक्ने गरी बनाएर राम्रो हुन्थ्यो। हाम्रो यो बिल्डिङ खासै भत्किएको छैन, यसलाई पनि जिल्ला क्षेत्र कार्यालयबाट भए पनि जहाँबाट भए पनि नेपाली सरकारको प्राविधिक टोली आएर अनुगमन गरेर यहाँ बस्न हुने नहुने अब अलिअलि मर्मत गरेर बस्नु हुने हो कि मर्मत गर्न नगरिकन बस्नु हुने हो कि बस्नु नहुने हो कि भनेर पहिल्यै हामीलाई जानकारी गराइदिए राम्रो हुन्थ्यो। हाम्रो यदि बस्नु हुने रहेछ भने हामी यहाँनिर मर्मत गरेर बस्न सक्छौँ, नहुने रहेछ भने हाम्रो चाँडोभन्दा चाँडो अस्थायी विद्यालयको व्यवस्था होस्, नत्र हामीले बर्खामा पढ्न सक्दैनौँ। भुरी बतासहरू आउँदाखेरि पानीहरू पर्दाखेरि चाहिँ बस्न सकिने अवस्था चाहिँ छैन, देखिँदैन हामीले राम्रोसँग हेर्नु पर्दाखेरि। अनि यस्तो डिस्टर्ब पनि भइरहेको छ किनकि पुरा बारेको छैन, अनि एक क्लासमा पढाउँदाखेरि अर्को क्लासमा डिस्टर्ब भइरहेको हुन्छ। अनि यसैले अलि राम्रोसँग चाहिँ पढ्नको लागि चाहिँ होइन अलिक व्यवस्थित अब एक्जामहरू पनि नजिकिँदैछ, अब पढाइमा चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ होइन। यसै कारणले गर्दा अलि राम्रोसँग चाहिँ अस्थायी भए तापनि अलिक बुझ्न पढ्दाखेरि पढाउँदाखेरि अलिक बुझ्न सक्ने ठाउँहरू कोठाहरू भयो भने चाहिँ राम्रो हुन्छ। स्कुल यस्तरी भत्किएको छ, एसएलसी नजिक आइसक्यो, अब कहाँ बसेर कक्षामा बसौँ भने एउटै मेन्चा छ सातजना बढ्नुपर्छ, पढ्न कापी कलम कहाँ राख्ने, के गर्ने के गर्ने, त्यही हल्ला हुनु नपाए हल्ला, अहिले त हल्ला भएर पढ्न पनि सकिएको छैन राम्रोसँग, अहिले भर्खर अलिअलि पढिरहेको छ, त्यही भएर राम्रोसँग यताउति अलि छुट्टा छुट्टै अब राम्रोसँग बारिएर पानी पनि भित्र नपस्ने ताले पढ्न पाएपछि अब राम्रो हुन्थ्यो। शैक्षिक तालिकालाई अगाडि बढाउनु पर्ने बखत कमजोर अनि भत्किएका संरचना र मस्तिष्कको त्रास बाधक बनेको कुरा यसै विद्यालयका शिक्षक नारायण प्रसाद नेपाल यसरी जाहेर गर्नुहुन्छ। संरचनाको विषयमा भन्नुपर्दा त अब हामीसँग बनाइदिएको यो साइन्स बिल्डिङ छ, त्यो बिल्डिङमा पनि बस्न हुने नहुने अब त्यो यकिन गर्न सकिया छैन। अब इन्जिनियरले इन्जिनियरिङ नगरिकन त्यो सम्भावना देखेन यो ठुलो बिल्डिङमा। र अर्को यो वज्र फाउन्डेसन नेपालले बनाइदिएको बिल्डिङ त अब हजुरहरूले देखिहाल्नुभयो यहाँको जुन भत्किसकेको अवस्था, अब यसमा चाहिँ एउटा सकेसम्म 8-10 वर्षलाई हुने एउटा टिएलसी निर्माण गर्न पाए हुन्थ्यो भन्ने, अथवा कुनै सङ्घ संस्थाहरूले हामीलाई चाहिँ सहयोग गर्दै हुन्थ्यो भन्ने हामी त्यो आशामा छौँ। बच्चाहरूको मानसिक अवस्था अत्यन्तै कमजोर छ, मतलब उनीहरू अत्यन्त विक्षिप्त बनेका छन्, अत्यन्त प्रताडित बनेका छन्, यसको अर्थ उनीहरूको मानसिक अवस्था पढ्नुपर्छ पढ्न सकिन्छ भन्ने अवस्थामै छैन। भवन भत्के पनि गाउँले सङ्घ संस्था र राजनैतिक कार्यकर्ताहरूको पहलमा टहरा निर्माण गरेर कक्षा सुचारु गरिरहेका श्री भद्रकाली उच्च मावि विद्यालयका प्राचार्य राजकुमार भट्टराई महाभूकम्पले ल्याएको क्षति अप्रिय भए पनि अस्वाभाविक नभएको र आफ्नो विद्यालयलाई पनि सोही अनुरूप क्षति पुर्याएको, तर पनि विद्यार्थीको मानसिकता भने पूर्ण रूपमा विचलित नभएको कुरा उद्धृत गर्नुहुन्छ। भाइ बहिनीहरू सहज ढङ्गबाट त्रासदीपूर्ण वातावरणबाट उन्मुक्त भएर विद्यालयमा आएको मैले पाएको छु। अब जहाँ पाठ्यपुस्तकको कुराकानी छ, मैले पहिलो दिनमै पाठ्यपुस्तकको विद्यार्थी भाइ बहिनीहरूलाई सोद्धाखेरि केही विद्यार्थीहरूको कम्तीमा अब त्यही 10-15% विद्यार्थीहरूको पाठ्यपुस्तक चाहिँ आंशिक रूपमा नष्ट भएको र 2-5% विद्यार्थीहरूको चाहिँ पूर्ण रूपमा पुस्तकालय नष्ट भएको भन्ने कुरा छ। मैले चाहिँ पाठ्यपुस्तक मागको लागि शिक्षा कार्यालयमा निवेदन पनि गरिसकेको छु। अब यो सीमित छ, अब यो संरचना कमजोर पनि देखिएला होइन, तर अहिलेको यो परिस्थितिमा चाहिँ यो भवनले जुन
किसिमको भूमिका निर्वाह गरिदिएको छ यो विद्यालय सञ्चालन गर्नको लागि. सरकारले ज्येष्ठ सत्रबाट विद्यालय सञ्चालन गरेर भनेर जुन व्हिप जारी गर्यो र जहाँसम्मको यो विद्यालयको संरचना केही थिएन यो अवस्थामा अहिले बालबालिकाहरू चाहिँ यो जसरी यहाँ अहिले कक्षा लिने होइन एक आपसमा घुलमिल हुने जुन किसिमको वातावरण बनाइदिएको छ अब यो भवन निर्माण गर्ने व्यक्ति कार्यालय विद्यालय परिवार तपाईँहरूको यो च्यानल मार्फत हेर्दैदेखि नै धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु. आफ्नो विद्यालयलाई विपदको बखतबाट उठाउन आफै लाग्छु भन्ने प्रह आफूले परिश्रम गर्नुपर्छ सधैँ अरूले बनाइदिन्छ गरिदिन्छ भनेर आश गर्न नहुने मान्यता राख्नुहुन्छ. अर्काले बनाइदेला भनेर त बस्ने बेला पनि होइन होइन र शनिबार अर्काको मुख ताकेर बस्ने कुरा पनि होइन. अब अहिले यतिखेर तपाईँहरूले देख्नुभएको छ यहाँ छ कोठे एउटा यो जस्ताले पुरानो जस्ता र पुरानो काठपातले बनेको एउटा टहरा छ. यो टहरामा कक्षा पनि सञ्चालन भइरहेको छ. करिब करिब हामीले चाहिँ 500-600 अभिभावकहरूको उपस्थितिमा श्रमदान जुटाएर यो चाहिँ यो भग्नावशेष हामीले पन्छाइरहेका छौँ. हामीसँग 6 क्लासदेखि 10 क्लाससम्म हामी करिब करिब एउटा क्लासमा 80-90 विद्यार्थीको हामी सङ्ख्या छ. तर अहिले हाम्रो यो बनेको अस्थायी टहरामा अब विद्यार्थीको क्षमता त्यति बिना छैन होइन. त्यस कारणले समस्या सबभन्दा यहाँ अहिले समस्या भनेको भौतिक समस्या नै. कोपिला मस्तिष्कलाई पढाइ लेखाइ मार्गनिर्देश गर्ने जीर्ण प्राथमिक विद्यालय प्रयोग नहुने अवस्थामा आएपछि र वर्ष तालिका अनुसार अध्ययन सुचारू गराउन पोसाक पुस्तकको समस्या आएपछि श्री जय गोलमाई प्राथमिक विद्यालयका प्रह रञ्जना तिमल सिन्हा चिन्तित हुनुहुन्छ. उनीहरूको घरमा घर भत्केको छ, ड्रेस पुरिएको छ, खाने अन्न पुरिएको छ, पाठ्य पुस्तक पुरिएको छ, सबै पुरिएको छ र हामीको पनि त्यही अवस्था छ. त्यो भएकाले उनीहरू ड्रेस लगाएर आऊ है हामी भन्न सक्दैनौँ. तर जे छ त्यो सफामा आइदियो त भन्नै पर्छ हामीले सफा भएर आऊ भनेर. जमिनसहित हाम्रो मनलाई समेत केन्द्रबिन्दु बनाएर गएको भूकम्पले सम्पूर्ण नेपालीको मनोबललाई नै असन्तुलित बनाइदियो. भूकम्प अनि यसको हल्लाले समेत पनि त्रास फैलाइरहेको बेला अब के हुने हो भन्ने डरभावसहितको प्रश्न सिन्धुपाल्चोकवासीको मस्तिष्कमा समेत मज्जैले गरेको पाइयो. साउन 16 गते 156 जनाको प्राण लिने गरी गएको जुरेको पहिरो र सुनकोसी किनार छिचोल्दै जाँदा पुग्ने गाविस हो मानेसोरा र धुमथाङ. पोहोरको पीडाले शीतलता नपाउँदै यतिखेर गरी खाने खेत चिरा चिरा परेको र मनसुन सुरु भएसँगै पहिरोको त्रास फैलिरहेको छ. यसै पनि यिनै खेतमा खनी खोस्री कृषि नगरी जोहो नहुने ठाउँमा छन् त्रासले थपेको पीडा यसरी पोख्छन् यहाँका बासिन्दाहरू. खेती कसैको लगाएको पनि गोडिएको छैन होइन. कतिले अब यहाँ चाहिँ अब फेरि योभन्दा ठुलो चाहिँ भूकम्प आउँछ भनेर त्यो पनि गरेको छैन होइन. कति हामीहरूले सुरु पनि गरेछौँ, अब बिउ पनि राखेको छौँ. पानीको अभावले गर्दाखेरि हामीले त्यो बिउ पनि उमार्न सकिरहेको छैन र मेन समस्या पानीको होइन. अब त्यही भएर अब मकै पुरै सुकेर गइरहेको छ, लगाएको पनि त्यसलाई गोडमेल गरेर पनि काम छैन किनभने पानी नै छैन हामीसँग. अहिले घरको वरिपरि एकदमै यति धेरै धेरै फाटिएको छ र माथि जुन हाम्रो जुन घरभन्दा मास्तिरहरू पनि एकदम भिर आउने सम्भावना छ. त्यो भएको कारणले यहाँको मान्छेहरू चाहिँ पुरै त्रासमा, कोही छोडेर जाने होइन, कोही अब बस्दै नबस्ने, सबै कोही आफ्नो घरमा भएको होइन. जब अब हुन्छ नि गाई बाख्रा यताउता बेचबिखन गर्ने, कोही अब त्यसमा पनि लागिरहेको छ. अब कोही नजाने, कोही जानेमा पनि त्यस्तो छ. त्यही भएर यहाँ बस्नको चाहिँ एकदमै त्रास छ. त्यो चाहिँ हामीलाई चाहिँ हल्का सरकारले चाहिँ आएर चाहिँ यहाँ हामीलाई चाहिँ यो ठाउँमा चाहिँ एकचोटि आएर चेक गरिदिएर यो ठाउँमा बस्नुहुन्छ या हुँदैन त्यति निर्णय चाहिँ एकदम छिटो गरिदिनु भयो भने हामीहरू जाने मान्छेहरू पनि सायद रोकिन्थ्यो कि. यतिखेर चाहिँ असार लाग्थ्यो होइन. यतिखेर चाहिँ हाम्रो खेतहरू चाहिँ पुरा चाहिँ रोपाइँ भइसक्यो थियो. अहिले चाहिँ हाम्रो पुरा सुक्खा भएर गोर जोत्नु नि सकिरहेको छैन है. आली कालो नि खनाएको छैन. अब पानीको चाहिँ सिँचाइ गर्न चाहिँ मकै सुकिरह्यो होइन. पहिले चाहिँ हामीले यहाँ खेतमा सिँचाइ गर्थ्यो, मकै जस्तो तस्तै हुन्थ्यो पानी नपरे पनि. तर अहिले चाहिँ सिँचाइ पनि खत्तम भयो. तर कसैले पनि वास्ता गरेको छैन त्यसमा चाहिँ. त्यो सिँचाइ भत्ताभङ्ग भएर बसिरहेको छ. जहिले पनि राहतको भरमा चाहिँ हिँडिरहेको छु कि दिनका दिनै.
कसले चाहिँ राहत ल्याउने हो भनेर चाहिँ हामी त्यो आशामा में लागिरहेछौँ। तर कहिलेसम्म दिन्छ अनि त्यो हामीले थाहा भएन, कहिलेसम्म बाँचिरहन्छ भन्ने कुरा थाहा भएन। हामी यो ठाउँबाट निस्केर जान पर्छ कि यो ठाउँमा बस्दैन उचित छ कि छैन, र चाहिँ यो ठाउँमा उचित नभएदेखि कुन ठाउँमा लै राख्ने हो र कुन ठाउँमा व्यवस्था गरेर राख्ने हो त्यसको विषयमा पनि सरकारले पनि केही सोचेको छैन। अहिलेसम्म चाहिँ भौगोलिक निरीक्षण गर्न पनि पठाएको छैन, तर 18 गाविस चाहिँ यो जस्तो जोखिममा उच्च जोखिममा परेको छ भनेको छ सिन्धुपाल्चोक जिल्लाको, तर यो मानिसहरू पनि परेको छ भन्ने कुरो चाहिँ सुनेको छु, तर समाचार हाम्रो सुनेको कुरा हो। तर यहाँ कोही पनि आएर चाहिँ भयो यो उच्च जोखिम छ है तिमीहरू चाहिँ भयो यस्तो ठाउँ गएर बस्छ, तर यही ठाउँमा पनि चाहिँ कुनै ठाउँमा बस्ने स्थान ठिक छ भनेर चाहिँ भयो त्यो ठाउँमा गएर बस्छ भनेर चाहिँ भनेर कसैले पनि भनेको छैन। हामी कहाँ जाउँ कहाँ जाउँ, पहिरा छ के गरौँ होला कसो गरौँ होला, कमाइ लाग्यो कमाइ पनि हुँदैन, कहीँ जाउँ भने कोही मान्छे छैन, जाउँ भन्ने मान्छे पनि छैन, के गर्नु होला। हामी तरास तरासमा छौँ, भिरको डिलमा छ घर पनि, के गर्नु होला भन्ने मलाई ठुलो तरासमा बसिरहेको छौँ। घर भत्किँदाखेरि मैले 3 छोरी बचाएँ, अनि यहाँ हाम्रो घरहरू पनि भत्कियो, पारीहरू चर्किरहेछ होइन, अनि चाँडै लिन आउन भयो तपाईँहरू अब स्वागत गर्नुहुन्छ भने हामी जाने बसेसर्ने सुरु छ। खेतमा भर्खर रोपेको हरियो धान लहराउने समयमा गोडमेल हेरचाह नपुगेर पुरानो बाली मकैले समेत उत्पादन दिन सकेको छैन। हुने खाने र सक्ने भनौदा वर्ग डरका कारण गाउँ नै छाडेर हिँड्न थालेपछि यो साल आफूहरू खेती नै नलाउने निर्णयमा पुगेको बताउँछन् यहाँका बासिन्दा। खेतीपातीमा चाहिँ अहिले नलाउनुको कारण भनेको तपाईँको जमिन झन्नै तपाईँको चाहिँ 2-3 फिटे कोही त यहाँ तपाईँ यहाँ मास्तिर हेर्नुहुन्छ भने सब फुटिया छ क्या, त्यो फुटिएको उसमा चाहिँ तपाईँको यहाँ अहिले हाम्रो खेत नरोनी भनेर चाहिँ यो भेग चाहिँ खेत नरोनी भनेर चाहिँ हामीले भनिरहेको छौँ। बर्खा याममा चाहिँ हाम्रो यहाँ बस्न सक्ने स्थिति छैन, त्यो भएले गर्दा हामी यहाँ यहीँकै समाजहरूले चाहिँ अब यहाँ खेत नरोपौँ, अब जे हुन्छ हुन्छ, अब बरु कसैले कहीँबाट चाहिँ रात आएर चाहिँ अब भएछ भने हामी बाँचौँला, होइन छ भने हामी खेत नरोनी भनेर निर्णय गरेर नि हामीले एउटा समिति बनाएको छौँ। अब जस्तो भनौँ न, अब यहाँनिर तपाईँको हेर्नुहुन्छ भने यहाँनिर पुरा चाहिँ तपाईँको यति फाटिया छ होइन, जमिनै तपाईँको गएर तपाईँहरू आफै गएर हेर्न सक्नुहुन्छ, जमिन फाटिया छ। अब त्यहाँनिर तपाईँको त पानी लाएर अब त उता रोप्नु पऱ्यो, के अरे धान त रोप्नु पऱ्यो, धान रोप्दाखेरि चाहिँ त्यहाँ के चाहिँ समस्या आउँछ भने त्यहाँ त जाने हो नि त तल, अनि जमिन फाटेर चाहिँ झन् पहिरोको चाहिँ हुनसक्छ, अनि त्यसले गर्दा बरु यसपालि चाहिँ नरोपौँ त भनेर चाहिँ नरोपे मात्रै हो। आम मानिस भयभीत रहेको अवस्थामा यस क्षेत्रमा अहिलेसम्म कुनै पनि प्राविधिक टोली पुग्न सकेको छैन। यो मनसुनको खतराबाट बच्न हजार म्यापकै आधारमा भए पनि कुन ठाउँ सुरक्षित छ भनेर भन्न पनि सम्बन्धित निकायको ध्यान गएको देखिन्न। यो संकट पार लगाउनको लागि शीघ्र भूगर्भविद सहितको प्राविधिक टोली पुगेर यस्ता खतरामा परेका ठाउँहरूको जाँच होस्, साथै पूर्ण रूपमा असुरक्षित बस्तीहरूलाई दीर्घकालीन रूपमा सुरक्षित ठाउँमा सार्ने काम अनिवार्य देखिन्छ। सम्पूर्ण नेपाली सुरक्षित रहुन् हाम्रो कामना। हाम्रो आफ्नो चोटमा सहानुभूतिकै मात्र किन नहोस्, हामी आफैले मलम लगाउनु पर्छ भन्ने सिद्धान्त बमोजिम गरे के सम्भव छैन भनेर सिन्धुपाल्चोकको दुर्गम क्षेत्रमा राहत वितरणमा सामर्थ्य प्रस्तुत गरिरहेको एक संस्था हो सिइसिआई। कष्टकर उकालीको कहाली लाग्दो देउराली, यो विपदको घडीमा एकअर्कालाई साथ दिँदै अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ राहत र सहयोगमा जुटेको संस्था हो यो। यसले सिन्धुपाल्चोकको विभिन्न गाविसमा आवश्यकता बमोजिमको राहत विभिन्न खण्डमा वितरण गर्दै आएको छ। मानेश्वरा धुमथाङ गाविसमा भएका राहत कार्यक्रमका विषयमा यस संस्थाका लजिस्टिक अफिसर कमल नेपाल हामीलाई यसरी जानकारी गराउनुहुन्छ। जब 12 भूकम्प आयो त्यस पछाडि यो संस्थाले यो क्षेत्रमा सिचुएसन एनालाइसिस गरेर यो क्षेत्रमा चाहिँ कति बढी क्षति भएको ठाउँ भनेर आइडेन्टिफाई गरेर अनि त्यस पछाडि हामीले राहत वितरणको कार्यक्रम गरेको छ। हामीले योभन्दा अगाडि हामी यहाँ अहिले आउनुभन्दा अगाडि हामीले 2-3 चरणमा हामी यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँमा चाहिँ हामीले हाइजिन किट्स, फुड आइटम, त्यस पछाडि आएर हेल्थ किटहरू अनि त्यस पछाडि त्रिपाल, यी आइटमहरू हामीले अगाडि नै बाँडिसकेका छौँ। र अहिले हामी नन फुड आइटम अन्तर्गत किचन आइटमहरू लिएर अहिले हामी यहाँ उपस्थित भएका छौँ। मानेश्वरा धुमथाङको वस्तुस्थिति, मानसिकता र सिइसिआई नेपालले गरेको राहत कार्यक्रमको विषयमा यसरी बताउनुहुन्छ संस्थाका क्षेत्रीय संयोजक मधुसूदन कार्की।
अहिले सिन्धुपाल्चोक जिल्लाको तत्कालीन यो 12 गतेको भूकम्पपछि हामीले तीनवटा गाविसमा राम्चे मानेश्वरा र गुम्थाङ तिनवटा गाविसमा चाहिँ राहत सामग्री वितरणमा सहयोग पुर्याएको छौँ। यो क्यानाडियन सरकारको सहयोगमा सेसी नेपाल मार्फत टुकी संस्थाको सहयोग लिएर यस क्षेत्रमा चाहिँ हामीले राहत वितरणमा सहयोग पुर्याएको छौँ। प्रत्येक परिवारका हाउस होल्ड परिवारहरूलाई पुग्ने गरी पहिला खाद्यान्न, त्यसपछि गएर त्रिपाल, त्यसपछि गएर पारिवारिक स्वास्थ्य सरसफाइ कार्यक्रमको सहयोग, त्यसपछि वाटर फिल्टर, यी कुराहरू सहयोग गरेर आएको छौँ भने केही ठाउँहरूमा जहाँ बिजुली बत्तीहरू छैन, जहाँ चाहिँ तपाईँको सोलर प्यानलहरू छैन, जहाँ बालबच्चाहरू स्कुल पढ्ने ठाउँहरूमा चाहिँ बत्तीहरूको यो भूकम्पले असुविधा पुर्याएको छ त्यस्तो ठाउँमा चाहिँ सोलर प्यानल पनि वितरण गर्ने प्रावधानमा छौँ। यो पनि तत्कालै भइरहन्छ। त्यसपछि अब इमिडिएट यो विदिन द 2 मन्थमा चाहिँ हामीले साइको सोसियल काउन्सिलिङ प्रोग्रामहरू पनि चलाउँछौँ, जहाँ बालबालिकाहरू अरू विभिन्न परिवारका मान्छेहरूमा मनस्थितिहरू चाहिँ अलिकति खलबलिएको छ, त्यस्ता कुराहरूमा चाहिँ ठाउँ ठाउँमा गएर साइको सोसियल काउन्सिल पनि तिनवटा गाविसका चाहिँ हामी सञ्चालन गर्छौँ। सोलरको विषयमा चाहिँ एकजना क्यानाडियन नेपाली क्यानाडियन इन्जिनियरले उहाँले आफैले डिजाइन गरेर त्यो डिजाइन गरेको इन्जिनियरिङमा 6 घन्टासम्म बल्ने सोलर प्यान चाहिँ हामीलाई 660 उपलब्ध गराउनु भएको छ। राहत कुरेर बस्दा आफ्नै देशमा शरणार्थीको जस्तो छाप लाग्नु अघि आत्मनिर्भर बन्न, श्रमको इज्जत गरेर सम्पूर्णले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्ने बताउँछन् उनी। तत्कालको लागि चाहिँ यो गभर्मेन्टको स्थिति चाहिँ यहाँ पहुँच पुगिराखेको मैले पाइनँ म आउँदाखेरिको अवस्थामा पनि, तर उहाँहरूको बिस्तारै बिस्तारै यो आफ्नो खालको मेकानिजम छ, त्यहाँहरू पुग्ने कामहरू चाहिँ भइरहेको छ। अब यहाँको जनताहरूले पनि हामी यो आपत र विपदमा पऱ्यो सबै कुरा अरूसँग मात्रै निर्भर रहने होइन, हामीले हाम्रो ठाउँबाट जे गर्न सक्छौँ त्यो कुरा गर्नुपर्छ भन्ने म यहाँहरूलाई यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई सल्लाह पनि दिन चाहन्छु भने जतिसक्दो चाँडो अहिलेको स्थिति हेर्दा विद्यालय खानेपानी है यस्तो कार्यहरू सब हेल्पहरूमा जुन खालको बिचल्लीहरू देखिया छ त्यो इमिडिएट त्यस्तो खालको सहयोगहरू आइपुगोस् र आउँदा दिनहरूमा झन् नजिक बर्खाको समय आएको हुनाले पनि धेरै मान्छेहरू यहाँबाट पिपुल्सहरू माइग्रेसन भइरहेको छ है, जसले आँट पुग्छ, जसको पहुँच पुग्छ, जो मान्छेको आफ्नो आँट भरोसा छ त्यो मान्छेले यो ठाउँको थात थलो छोडेर हिँडेको चाहिँ पाइएछ। यो कुरालाई चाहिँ रोक्नुपर्छ, कसरी हामीले गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा अलिकति गभर्मेन्टले नै सिरियसली ध्यान दिएर यो कुराहरूमा चाहिँ पहुँच पुर्याउनुपर्छ। भूकम्पमा परि मृत्युवरण गरेका सम्पूर्णमा हाम्रो हार्दिक श्रद्धाञ्जली। नेपाल सरकारले पुनर्निर्माण र पुनस्थापनाका कार्यलाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउने बेला आएको छ। अलमल र भोलिपातले ठाउँ नपाओस्, लामो समय नबोलेको छिमेकीलाई समेत भूकम्पले एकजुट बनाएपछि अब पेसा, प्रतिभा र परिश्रमको सम्मान गरेर मेरा लागि मैले गर्नुपर्छ भन्ने सोच सम्पूर्ण नेपालीमा फैलियोस्। कुनै एक व्यक्ति, संस्थाको गल्ती वा गद्दारीले स्वाभिमानका लागि छातीमा तातो गोली सहन सक्ने वीर गोर्खालीको नाममा दाग नलागोस्। देशलाई सङ्कट परेको घडीमा युवा पुस्ताले देखाएको जोस अनि साहस साँच्चिकै अनुकरणीय छ। साथै कालो बादल हटाउनको निमित्त निष्ठावान रूपमा दुर्गम क्षेत्रमा गएर कष्ट सहेर राहत वितरण गरिरहेका सिसिआई जस्ता सम्पूर्ण संस्थाहरूलाई हाम्रो आदर सम्मान। क्रूर भूकम्पले पिँढीमा प्राण त्याग्दै गर्दा, बिरानो आँगनहरूमा कालो रात मर्दै गर्दा हुरीलाई दैलोमा रोक्न सक्ने हातहरू उठिसकेको छ। यी हातहरूको निरन्तरताले परिवर्तन समयको काँधमा चढेर सकारात्मक रूपान्तरणतिर लम्कियोस् हाम्रो यही कामना। हवस् त, आजको निमित्त कार्यक्रम रूपान्तरणबाट बिदा चाहन्छौँ। आगामी अङ्कमा फेरि प्रेरणाका कथाका साथ उपस्थित हुने नै छौँ। फेरि भेटौँला, नमस्कार।